एकदमै गरेछ बाबु म त खुसी छु है अब म बुढी मान्छे हो आशीर्वाद लागोस् है पशुपतिनाथले जय गरुन् कसैले छुन नसकोस् बालिन बाबु अघि सर्नुपर्छ त्यसमा सास बुढनीले सबैले दिनुपर्छ अब यो सरकारी जग्गाहरूमा मन परिगरेर बसिया छ अनि यी राम्रो बनाउँछु राम्रो ठाउँ बनाउँछु भन्दाखेरिमा नपाउने हो र पाइन्छ नि किन नपाउनु यी पुराना चाहिँ यो बुढापाका राले बुढाहरूलाई यिनलाई त जम्मै लगाएर खाल्टा लगाएर हाल्नु पऱ्यो यो टुँडखेलमा ल्याएर नुनचुक लाएर दलेर चाहिँ यिनलाई झुन्याउनु पर्ने हो कि यिनीहरूलाई यो बुढा खाएर यो खाल्टा हाल्ने बेला भएकालाई चाहिँ भोट हालिरहने आफू नाङ्गो भएर उनीहरूलाई भुँडी फुटाउने त्यही त त्यसो भएर यिनीहरू भर्खर बालिनलाई केही चाहिए होइन बालिनले यो देश बनाउँछु भनेर आएको बालिन बालिन बाबुलाई किन नचिन्नु मैले गएर भोट हालेँ म चिन्दिनँ त अगाडि नपरे नि मेरो छोरो जस्तै हो बालिन बाबुलाई जय जय होस् पशुपतिनाथले जय गरून् तर अघि सर जाउन् पछि नहटुन् है भगवान् कृपाले जय गरून् मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचक्युट्युब नेपाल अनलाइन टेलिभिजन यहाँ देख्न सक्नुहुनेछ यतिखेर यहाँ बाढी आए पछाडि यो खोला खोल्ने काम सँगसँगै यहाँ सफा गर्ने काम पनि तीव्र गतिमा भइरहेको छ यहाँ यसरी खोलाभित्र पसेका फोहोरहरूलाई निकाल्ने काम भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ नमस्कार आमा नमस्कार बाबु आमाको नाम सीता थापा यहीँको बासिन्दा होइन अँ यहीँको हो खोला अगाडिको ठुलो अँ कति खुसी हुनुहुन्छ अँ म खुसी नै छु खुसी छु ए राम्रो गर्नलाई गरे हो म खुसी छु मेयर साहब चिन्नुहुन्छ बालिन बाबुलाई किन नचिन्नु मैले गएर भोट हालेँ म चिन्दिनँ त अगाडि नपरे नि मेरो छोरो जस्तै हो म त राम्रो नि भोट हाल्दा बालिन साहले यतिको काम गर्छन् भन्ने सोच्नु भएको थियो कि त्यो विश्वास हो आफ्नो त्यो विश्वासले गर्छन् भनेर हाल्या हो क्या पहिले कहिले नआएको मान्छे अब आउँदाखेरिमा भर्खर चाहिँ 30 वर्ष 32 वर्ष मान्छे त्यस्तरी कडा भएर आउँदाखेरिमा भर्खरको युवा आउँदाखेरिमा त्यो त बच्चा हो नि त भर्खर आएको चाहिँ बच्चाहरूलाई चाहिँ युवकलाई गर्छु भनेर ऐसर आउनेलाई हामीले नगर्नु त यो बुढा खाएर यो खाल्टा हाल्ने बेला भएकालाई चाहिँ भोट हालिरहने आफू नाङ्गो भएर उनीहरूलाई भुँडी फुटाउने त्यही त त्यसो भएर यिनीहरू भर्खर बालिनलाई केही चाहिए होइन बालिनले यो देश बनाउँछु भनेर आएको बालिन त्यो हाम्रो नाति छोरा जस्तो मान्छे हो कि हाम्रो छोराहरू हो त्यो पहिला तपाईँले दिएको भोट दिएकाले काम गरेन के काम गर्थ्यो ऊ जम्मै हसुर्ने मात्रै भयो नि अहिलेका मेयर साहबले चाहिँ एकदम होइन एकदम गरेछ एकदमै गरेछ बाबु म त खुसी छु है अब म बुढी मान्छे हो आशीर्वाद लागोस् है पशुपतिनाथले जय गरून् कसैले छुन नसकोस् बालिन बाबु अघि सर्नुपर्छ त्यसमा सास बुन्नीले सबैले दिनुपर्छ तपाईँ कति वर्षको हुनुभयो म भएँ बाबु 70 वर्ष 70 वर्षको हुनुहुन्छ तै पनि बालिनको लागि तपाईँहरू केही पर्यो भने बाहिर आउन तयार हो सबैले माया गर्नुपर्छ नि त जोगाउनु पर्छ नि त अनि हाम्रो छोरा नातिहरूलाई राम्रो होस् राम्रो गर्छु भनेर आउनेलाई चाहिँ त्यहाँ भत्काउन जानुहुन्छ र माया गर्नु परेन त्यो त हाम्रो छोराहरू हो नि त यहाँ त नखोजेर पो रहेछ त होइन सरकारी जमिन खोला त कति अतिक्रमण कति कति नि यी घर बनाएर चाहिँ यिनका चाहिँ हाम्रो न खाट बदलिएछ न भाँडा बदलिएछ हाम्रो पहिलाको जस्तै दुःख दुःखै छ होइन उनलाई चाहिँ हरेक गरेर चाहिँ यहाँ घिचेर बसिरहेछन् अब यो सरकारी जग्गाहरूमा मन परिगरेर बसिया छन् अनि यी राम्रो बनाउँछु राम्रो ठाउँ बनाउँछु भन्दाखेरिमा नपाउने हो र पाइन्छ नि किन नपाउनु तर हटेर जानु भएन उनीहरूले यस्ता शत्रु कति आउँछन् आउँछन् नि बाबु यो कस्तो भने अब बर्खाको चाहिँ बाढी आतो शत्रुहरू पनि एकछिन आउँछन् सुक्छन् छरे खोला जस्तो त्यसो भएर
यिनीहरूदेखि डराउनु हुँदैन है बालिन बाबु भनेको छु कि मैले है तर डराउँदैनन् पनि नि त होइन किन डराउने नि डराए त कामै भएन नि कामै भएन होइन एकदम हिम्मतका साथ हिम्मत साथले मरिन्छ त एक दिन मर्नै छ बाँचिरहने चोलिया होइन मर्न भनेर जन्मेको हो यो धरतीमा मरे मरिन्छ अघि सार्नु पऱ्यो यहाँनिर यति राम्रो काम गरिराख्दा पनि तर कतिपयले चाहिँ ब्यालेन्सले गलत त्यो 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 कस्तो हुन्छ भनेदेखि मान्छेको सबैको घरको परिवारको पनि कति भाइ छोरा छन् भने एउटाको चित्त बुझिया हुँदैन सबैको मन मिल्दैन परिवारमा पनि हो कि होइन यो त यत्र संसारको यो चाँद चौरसबाट सतेबिउ भएर आएका कसैलाई के मन पर्दैन कसैलाई केही मन पर्दैन आफूलाई के मन परेको छ र कसरी के बनाउँछु आखिर यिनीहरूलाई हो नि त सुविस्ता दिन्छु भने हो कि होइन यिनीहरूलाई नै सुविस्ता दिन्छु भनेर त्यसरी चाहिँ नि अस्तिको बच्चा चाहिँ यसरी लड्छु भनेर आएको बच्चाहरूले त्यो खाल्टाङ लगाएर हाल्छु भनेर अघि सर्नुहुन्छ हो कि होइन बालिन बाबुलाई जय जय होस् पशुपतिनाथले जय गरून् तर अघि सरेर जाउन् पछि नहटुन् है भगवान् कृपाले जय गरून् यो जनतालाई नि पुराना नेताहरूसँग चाहिँ किन चित्त बुझ्यो होला हो होइन बाबु अब आफैमा त खा भुँडी भर्ने भएपछि के गर्ने त भने सबै आफैमा त खाने यी पुराना चाहिँ यो बुढापाका राले बुढाहरूलाई यिनलाई त जम्मै लगाएर खाल्टा लगाएर हाल्नु पऱ्यो यो टुँडखेलमा ल्याएर नुनचुक लाएर दलेर चाहिँ यिनलाई झुन्याउनु पर्ने हो कि यिनीहरूलाई केही गर्यो त अनि यिनीहरूले केही गर्यो अनि गर्छु भनेर आउने मान्छेलाई किन खुट्टा थुत्ने किन तान्ने म त्यही भन्छु बाबु फेरि मेयर साहबले गर्न खोजेको काममा कतिपयले चाहिँ भाँजो पनि हाल्दा रहेछ हत्तेरिका त्यो भाँजो हाली गरिरहन्छ आफू चाहिँ हट्नु भएन क्या आफू हट्नु भएन सबैले सबै मान्छे त एकै हुँदैन नि सबैले काम त दिन्छन् नि दिँदैनन् त्यही भएर कोही राम्रो जन्मिया छन् कोही नराम्रो जन्मिया छन् बाबु र बालिन बाबु राम्रो जन्मिया भएर प्रधानमन्त्री हुनुपर्छ अरे नि त अँ राजा सम्मानको हुनुपर्छ म त राजा सम्मानको होस् बालिन बाबु भनेको छु मैले किनभने देश बनाउँछु भनेर आएको हो कसैको लोक खान्छु भनेर आएको होइन यी खुवाहरूलाई चाहिँ सबलाई निकाल्नुपर्छ बालिन साह पनि पछि बदमासी निस्किने हुन् कि बाबु त्यो त मलाई त विश्वास लाग्दैन बालिन चाहिँ यस्तो बदमास गर्ला जस्तो मलाई लाग्दैन राम्रो गर्ला जस्तो लागेको छ है मलाई त मलाई विश्वास छ विश्वास छ किनभने आँटिलो भएर यत्रो गरेर आइरहेछ नि त अनि उसलाई बिगार्छ कि भन्ने हुन्छ त बनाइसकेपछि गरिसकेपछि बिगार्छ भन्नु भएन तर मलाई विश्वास छ बाबु सबैभन्दा राम्रो काम चाहिँ के लागेको छ सबै राम्रो लागेको छ बाबु सबै राम्रो अँ सबै सबै राम्रो लागेको छ अब के गर्दैदेखि राम्रो बिगारेको छ त खोइ त तर यहाँ त बिगार्दै ध्वंस पारिदियो लुटेर खाएको होइन ऊ आएर घर बनाएर बस्या होइन उसले सबै म लिन्छु भने होइन अनि के बिगार्यो त बिगार त केही बिगारे छैन जनताकै लागि जनताकै लागि गरे हो अस्ति नै खोलेको थियो भने त्यो बच्चा हराउने अँ अँ नि त्यो बच्चा हराउने त्यो मान्छेले पौडी खेलेर पनि निकाल्थ्यो होइन मान्छे त्यस्तो बालाको चाहिँ ज्यान गयो उसो छोरो खोजेर पाइन्छ हो कि होइन त्यसो भएर यो छिटो खोलो चाहिँ किनभने अब खाने मान्छे कोही अब खाएर चाहिँ लठ्याङ लुठुङ गरेर हिँड्लान् अब यताबाट हिँड्लान् होइन बच्चाहरू अब खुर्र दौडेर पर्लान् त्यो कुरा पनि ख्याल गर्नुपर्छ यो चाहिँ छिटै बनाउनु पर्छ त्यो चाहिँ यो साइड साइडमा चाहिँ बार लगाइहाल्नु पर्छ बाबु खाएर हिँड्ने लडबारिने मान्छे त खाटैबाट पनि त लड्छन् नि होइन ए बाबु खाटबाट लड्नु र खोला पर्नु भने त छुट्टै कुरा हुन्छ नि त ज्यान नजाओस् कसैले होइन अनि भोलि चाहिँ के भन्छन् मान्छेले बालिनले चाहिँ जम्मै खोलेर मात्रै छोडिदियो खोलेर मात्रै छोडिदियो मान्छेको कतिको ज्यान गयो भन्दैन भने यो चाहिँ बनाउनु पऱ्यो छिटै होइन मान्छे नपरोस् मान्छेकै लागि गरे हो भने मान्छे त्यस्तो खोला नाला नपरोस् कि राम्रो होस् अब बालिन्साले के गर्दै जस्तो लाग्छ अब देशै सबै बनाइदिए होस् जस्तो लाग्छ नि लाग्यो नि त बाबु राम्रो गर्दैछ हामीले भनेर भएन नि त अन्तिममा के भन्नुहुन्छ बालिन्साले जय होस् भनेको छु मैले जय होस्
नै हो जान्छु घरले कहाँ होला।